नमस्कार, म विष्णु अर्याल यहाँ समक्ष उपस्थित भएको छु। बजेटको बारेमा थोरै कुराकानी गरौँ कि भनेर भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र सब्सक्राइब पनि गर्नुहोला र नेक्स्ट भिडियो हेर्नको लागि बेल पनि बजाउनुहोला। अघिल्लो भिडियोमा जुन चुरोटको उदाहरण दिएको थिएँ, चुरोट त एउटा उदाहरण मात्र हुन्, त्यस्ता धेरै खर्चहरू हाम्रो घरमा भइरहेका हुन्छन्, जुन खर्चहरू कहाँ केमा खर्च भइरहेको थाहा हुँदैन। कुन खर्च गरे पनि हुने थियो, कुन खर्च नगरी नहुने थियो भन्ने कुरा हामीलाई थाहा हुँदैन र आम्दानीको स्रोतहरू एकदमै कम हुन्छन्। ती आम्दानीको स्रोत कम हुँदाहुँदै पनि ती खर्चहरू परिपूर्ति भइरहेका हुन्छन्। कहाँबाट भयो, ऋण गरेर हुन्छ, के गरेर हुन्छ, त्यो खर्चहरू हामीले पुरा गरिरहेका हुन्छौँ। तर खर्च केमा भयो र कसरी भयो भन्ने कुरातिर चाहिँ हाम्रो ध्यान जाँदैन। वास्तवमा नेपालीहरू पैसा कमाउन भन्दा पनि पैसाको सही व्यवस्थापन गर्न नसकेर गरिब भएका छन् जस्तो लाग्छ मलाई। पैसा कमाउन जति कठिन छ, पैसाको व्यवस्थापन गर्न त्यति नै कठिन छ। व्यवस्थापन गर्न जान्नु आजको आवश्यकता। त्यसैले आजको यस भिडियोमा मैले एउटा सामान्य घरमा भएको खर्च, जुन खर्चहरूको लागि चाहिँ कुनै आम्दानीको स्रोत नभए पनि हामीले त्यो खर्चहरू जुटाइरहेका हुन्छौँ, त्यो खर्चहरूमा कुन खर्च गर्दा हुने थियो, कुन खर्च नगरे पनि हुने थियोको विषयमा छलफल गर्छु। एउटा सामान्य घरको दिनचर्या सुरु हुँदा चियाबाट सुरु हुन्छ। चिया खान्छौँ हामी पहिला बिहान सुरुमा, त्यसपछि खाना खान्छौँ, र त्यस्तै केटाकेटीहरूलाई विद्यालय पठाउने बेलामा हामी चक्लेट, चाउचाउ, बिस्कुटको लागि 10 रुपियाँ, 15 रुपियाँ हाम्रो खर्च हुन्छ। त्यस्तै गरी दिउँसो खाजा खानु पऱ्यो, एउटा घरमा खाजा खानको लागि पनि खर्च हुन्छन्, र त्यसै गरी साँझको खाना। त्यस्तै गरी सामान्य घरमा एकजना न एकजना चुरोट सुर्ती खाने मान्छे चाहिँ हुन्छ। पान गुड्का मसला खाने पनि हुन्छन्, पान मसला गुड्का खाने बानी पनि भएको हुन्छ, र त्यस्तै गरी हामी तातो चिया भनौँ, बेलुका भएपछि यसो चस्स लगाउने बानी पनि हुन्छ, र त्यस्तै गरी अर्को भनेको हाम्रो मोबाइलमा रिचार्ज कार्ड मोबाइल अहिले सबैको घरमा हुन्छन्, एउटा दुईवटा तिनवटा। सामान्य घरको खर्च होइन, बिहान उठेदेखि चिया, खाना, खाजा, केटाकेटीहरूलाई चक्लेट, चाउचाउ, बिस्कुटको लागि, र कसैलाई चुरोट, कसैलाई सुर्ती, कसैले पान मसला, कसैलाई मोबाइलमा रिचार्ज कार्ड, होइन, यी सामान्य एउटा सामान्य घरको खर्च हो, एउटा सामान्य परिवारको खर्च हो। सामान्य परिवारले पनि यति खर्चहरू गरिरहेका हुन्छन्। आम्दानीको स्रोत नभए पनि यी खर्चहरू चाहिँ हामीले जसरी पनि परिपूर्ति गरिरहेका हुन्छौँ। अब यी खर्चहरूमा कति पैसा खर्च हुन्छ हामी त्यो खर्चको हिसाब गरौँ है त। चिया प्रति कप 5 को दरले 5 कपको 25 राखौँ। यसमा धेरै खर्च पनि हुनसक्छ, कतिजना चाहिँ बाहिर गएर पनि चिया खाने अवस्था हुन्छ, घरमै खाए पनि मिनिमम खर्चको रूपमा 25 रुपियाँ खर्च हुनसक्छ। र सधैँ केटाकेटीहरूलाई स्कुल पठाउँदाखेरि केटाकेटीहरूले 5-10 रुपियाँ मागिरहेका हुन्छन् चाउचाउ, बिस्कुट, चक्लेटको लागि, र केटाकेटीलाई स्कुल पठाउँदा हरेक दिन औषधमा ₹10 खर्च राखौँ। लोकल रक्सी एकजनाले 1 स्टिलको ₹40 राखौँ। र चुरोट, सुर्ती, पान, गुड्का खाने बानीहरू हुन सक्छन्। ती सबै खाने बानी नभए पनि कुनै एक खाँदाखेरि पनि त्यसको औषधमा ₹15 राखौँ। र हरेक घरमा 2-3 मोबाइलहरू भेटिन्छन् होइन, यसलाई 100 को राखिए पनि 1 हप्तामा 100 को रिचार्ज गर्दा औसतमा 1 दिनमा ₹15 खर्च हुन्छ। र यी सबै खर्चहरू जोड्दाखेरि दिनमा एउटा घरमा ₹105 खर्च हुने देखिन्छ। र यी सबैहरू खर्चहरू जोड्दाखेरि जम्मा ₹105 हाम्रो नगरे पनि हुने कामहरूमा चाहिँ खर्च हुँदो रहेछन्। जुन काम नगर्दाखेरि हामी मर्दैनौँ, चिया नखाँदा हामी मर्छौँ,
रिचार्ज कार्ड नहाल्दाखेरि हामी मर्छौँ, रक्सी नखाँदा हामी मर्छौँ त मर्दैन। र मैले यो सबै कुरा नखानुस् पनि भनेको होइन, सबै छोड्नुपर्छ पनि भनेको होइन। 105 रुपियाँ खर्च हुँदो रहेछ भने यसको आधी मात्र काम गर्नुहोस् न। तपाईँ रक्सी 1 गिलास खानुहुन्छ भने आधी गिलास खान थाल्नुहोस् आजबाट। चुरोट 10 केली खानुहुन्छ भने आजबाट 5 केली खान थाल्नुहोस्। कमसेकम 105मा तपाईँको 52 रुपियाँ 50 पैसा त सेभिङ हुन्छ नि, बचत हुन्छ नि। पुरै खर्च घटाउन नसके पनि आधा घटाउँ। दिनको रु 52 रुपियाँ 50 पैसा हाम्रो सेभ हुने रहेछ भने यो पैसा जोड्ने भने एक महिनामा हेर्ने हो भने रु 1,575 रुपियाँ हुने रहेछ। र त्यस्तै गरी 1 वर्षमा यो रकम जोड्ने हो भने रु 18,900 रुपियाँ हुने रहेछ। हेर्नुहोस् त फजुल खर्चहरूबाट हामीले कति घटाउन सक्ने रहेछौँ। सोच्नुहोस्, यो त एउटा प्रतिनिधि घटना मात्र हुन्, 52 रुपियाँ 50 पैसा त प्रतिनिधि घटना मात्र हुन्, योभन्दा धेरै खर्च त भइरहेका छैनन् हाम्रो घरमा। विश्लेषण गर्नु जरुरी छ कि छैन? पक्कै पनि यो खर्चहरू विश्लेषण गर्नु एकदमै जरुरी छ। अब विश्लेषण गर्नको लागि हामीसँग सधैँ कपी कलम हाम्रो साथमा हुन्छ भन्ने छैन, र योभन्दा नेक्स्ट भिडियोमा म कसरी चाहिँ हाम्रो दैनिक हिसाब किताबहरू राख्न सकिन्छ भन्ने कुराहरू लिएर आउनेछु। हेर्नुहोला।